हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी प्रेरितको पुस्तक 4 अध्यायको हामी 32 पददेखि लिएर हामी 37 पदसम्म हामी पाठ गर्नेछौँ। प्रेरितको पुस्तक 4 अध्याय 32 पददेखि लिएर 37 पदसम्म हामीले अघि नै पाठ गरिसकेका छौँ। म फेरि एकचोटि तपाईँहरूको निम्ति पढ्न चाहन्छु। बुक अफ एक्ट्स, यहाँ यसरी लेखिएको छ 32 पददेखि, विश्वास गर्नेहरूको समूह सबै एक हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु यीशुका पुनरुत्थानको गवाई दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाम राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। आमेन। सुरुका मण्डलीहरू, जब प्रभु यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो र स्वर्गारोहण हुनुभयो, त्यस पश्चात उहाँका चेलाहरूले मानिसहरूलाई जुन किसिमले प्रचार गरेको थियो, जुन शक्तिमा प्रचार गरेको थियो, जुन पवित्र आत्माको एउटा वेग थियो र पवित्र आत्माको शक्तिमा जुन काम भएको थियो, हरेक मानिसहरूले आफ्नो सारा हृदयले प्रभु यीशुलाई पछ्याएको थियो र तिनीहरूको जति पनि धन सम्पत्तिहरू थियो, तिनीहरूको जति पनि ब्याङ्क ब्यालेन्सहरू थियो, तिनीहरूको जति पनि जति थियो, यो चाहिँ हाम्रो होइन भन्ने कुरो चाहिँ तिनीहरूले महसुस गरे। हामी चाहिँ यो पृथ्वीमा केही समयको लागि यात्रीहरू मात्र हौँ र हामी चाहिँ प्रभु यीशु ख्रीष्टमा हामीले विश्वास गरिसकेपछि अब हामी स्वतन्त्र भएको छौँ, हामीले जीवन पाएको छ, हाम्रो पापको क्षमा भएको छ, हाम्रो उद्धार भएको छ भन्ने कुरो तिनीहरूले सोचे र तिनीहरूले जति पनि तिनीहरूको धन सम्पत्तिहरू थियो तिनीहरूले ती कुराहरूलाई चाहिँ प्राथमिकता दिएन। त्यो चाहिँ ठुलो होइन भन्ने कुरो चाहिँ तिनीहरूले सम्झे। र आज हामी यहाँ एकजना यस्तो व्यक्तिको बारेमा अध्ययन गर्नेछौँ, त्यहाँनिर बर्नबास भन्ने व्यक्तिको बारेमा। यो व्यक्ति चाहिँ एउटा विशेष किसिमको एउटा उदाहरण यो व्यक्तिबाट हामी सिक्न सक्छौँ। यसकारण आज हामी यो व्यक्तिको बारेमा 4वटा कुराहरू हामी सिक्न सक्छौँ। हेर्नुहोस् है, तिनी एक बलिदान रूपले दिने व्यक्ति थिए, सेक्रिफिसियल गिभिङ। यो मान्छेले जुन प्रकारले पवित्र परमेश्वरलाई दिएको छ, यो मान्छेले चाहिँ एकदम उद्धार चित्तले मन खोलेर एकदमै बलिदान रूपले नै यो मानिसले पवित्र परमेश्वरलाई दिएको छ। दोस्रो कुरो चाहिँ तिनी एक परमेश्वरको राज्य खोजी गर्ने व्यक्ति थिए। He was seeking the kingdom of God. तेस्रो कुरो चाहिँ तिनमा ख्रीष्टको आत्मा थियो, he had the spirit of Christ. र चौथो कुरो चाहिँ तिनी एक उत्साह दिने व्यक्ति थिए, सन अफ इन्करेजमेन्ट भन्छ। हामी यो 4वटा कुराहरूलाई हामी विशेष पाठ गर्नेछौँ। र यहाँ पहिला शताब्दीका विश्वासीहरूले आफ्नो जग्गा जमिनहरू घरहरू चाहिँ बेचबिखान गरेर चाहिँ तिनीहरूले चाहिँ मण्डलीमा ल्याउने गर्थे। यसको मण्डलीमा कहिल्यै पनि कुनै पनि कुराको अभाव हुँदैन थियो, किनभने विश्वासीहरू आफैले नै उद्धार चित्तले मन खोलेर तिनीहरूमा जति थियो ती सबै कुरो चाहिँ लिएर आएर चाहिँ प्रेरितहरूको अधीनमा राखिदिन्थे र प्रेरितहरूले नै जसलाई खाँचो छ, जसलाई आवश्यकता छ है, तिनीहरूलाई चाहिँ बाँडिदिन्थे र कसैले पनि यो मेरो हो, मैले यति ल्याएको हो भनेर चाहिँ कसैले पनि भन्दैन थियो। तर कतिपय मानिसहरूको बिचमा पनि दुष्ट शैतानले काम गरेको थियो। त्यति बेला हनन्या सफरिया भन्ने व्यक्तिको जीवनमा चाहिँ दुष्ट शैतानले एकदमै नराम्रोसँगले काम गरिदियो। तिनीहरूले पनि मानिसको अगाडि देखाउनका निम्ति चाहिँ अथवा प्रेरितहरूको अगाडि देखाउनका निम्ति चाहिँ तिनीहरूले पनि जमिन बेचेर चाहिँ त्यसको केही हिस्सालाई चाहिँ तिनीहरूले चाहिँ लुकाएर राखेर चाहिँ केही हिस्सा चाहिँ पवित्र परमेश्वरको शरणमा लिएर आएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ दुवैजना श्रीमान श्रीमतीको चाहिँ पवित्र आत्मालाई झुट बोलेको कारणले चाहिँ तिनीहरूको चाहिँ मृत्यु भएको छ।
तर जब समय बित्दै गयो जुन किसिमको एउटा जोस थियो, जुन किसिमको एउटा पवित्र आत्मा परमेश्वरको जुन किसिमको एउटा वेग मण्डलीमा बगिरहेको थियो, के भएको थियो, बिस्तारै बिस्तारै त्यो चाहिँ सेलाएर गएको छ। र मण्डलीमा जुन विश्वासीले जुन किसिमले ल्याउनु पर्ने थियो त्यो चाहिँ मानिसहरूले अब ल्याउन छोड्यो। यसकारण चाहिँ मण्डली के हुँदै गयो त, बिस्तारै बिस्तारै सुक्दै गयो। यहाँसम्म कि पछि मण्डली चाहिँ हामीले 6औं शताब्दी, 7औं शताब्दी, 8औं शताब्दीतिर हेर्दै गयो भनेदेखि चाहिँ झन्डै 1500 शताब्दीसम्म चाहिँ है, 15 शताब्दीसम्म चाहिँ हामी के भेट्छौँ त, मण्डली चाहिँ यति साह्रो अँध्यारो भयो, त्यसलाई चाहिँ मण्डलीको अँध्यारो युग भनेर पनि चिनिन्छ। मानिसहरू चाहिँ एकदमै छाडा हुन थाल्यो, मानिसहरू चाहिँ एकदमै लापरवाही हुन थाल्यो र मानिसहरूले पवित्र परमेश्वरको आराधना गर्न छोड्यो। तिनीहरू चाहिँ मण्डलीमा चाहिँ के हुन थाल्यो त, एउटा नियम पुरा गर्नको निम्ति मात्रै आउने गर्थ्यो र तिनीहरूले परमेश्वरलाई दिन छोड्यो, परमेश्वरको साँचो आराधना गर्न छोड्यो। तर हामी पहिलो शताब्दीका विश्वासीहरू कस्ता थिए भन्ने कुरा चाहिँ आज हामी अध्ययन गर्दैछौँ। यसमा प्रेरितको पुस्तक चाहिँ हाम्रो निम्ति एउटा नमुनाको पुस्तक हो। हाम्रो मण्डली कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले प्रेरितको पुस्तकबाट हामीले सिक्नुपर्छ। हामी कस्तो विश्वासी हुनुपर्छ भन्दाखेरि हामीले प्रेरितको पुस्तकबाट हामीले सिक्नुपर्छ। किनभने प्रेरितको पुस्तक चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ एउटा सुरुका मण्डली चाहिँ कस्तो थिए, तिनीहरूले कसरी चाहिँ सुसमाचार सुने, तिनीहरूले कसरी चाहिँ पवित्र परमेश्वरलाई विश्वास गरे, तिनीहरूले पवित्र परमेश्वर कसरी दिए र उद्धार चित्तले तिनीहरूले कसरी चाहिँ पवित्र परमेश्वरको पुनरुत्थानको तिनीहरूले गवाई कसरी बाँडे भन्ने कुरोहरू चाहिँ हामी यहाँनिर हामी सिक्न सक्छौँ। र ती मध्येमा एकजना चाहिँ बर्नबास थिए। तिनी कसरी उदाहरणको एक व्यक्ति भएको छ त भन्दाखेरि चाहिँ त्यो मानिसले चाहिँ सुरुमा चाहिँ त्यो मान्छेले एकदम उद्धार चित्तले मन खोलेर सेक्रिफिसियल गिभिङ है, उसले चाहिँ एकदमै पुरै रूपले आफ्नो जे जति छ सबै कुरो चाहिँ पवित्र परमेश्वरको चरणमा लिएर आएको छ, किनभने तिनले चाहिँ बलिदान रूपले दिएका थिए। हामीले पुरानो करारमा राम्रोसँगले अध्ययन गर्यो भनेदेखि चाहिँ यो मानिस एक लेवी थियो र यहोशुले 12वटा कुललाई चाहिँ सारा परमेश्वरले देखाउनु भएको प्रतिज्ञाको देशमा चाहिँ सम्पूर्ण जग्गा जमिन चाहिँ प्रत्येक कुललाई 12वटा कुललाई नै उहाँले बाँडिदिनु भयो। यहोशुद्वारा चाहिँ परमेश्वरले सबैलाई बाँडिदिनु भयो र हरेक कुलहरूले चाहिँ आफ्नो आफ्नो जमिनको अंश चाहिँ सिमानासहित तिनीहरूले पाएको थियो। र ती 12वटा कुल मध्येमा चाहिँ परमेश्वरले चाहिँ एउटा कुललाई चाहिँ जस लेवीलाई चाहिँ लेवीको कुललाई चाहिँ तिनीहरू चाहिँ कुनै पनि जमिनको अंशहरू दिएको थिएन। यिनीहरू चाहिँ पवित्र परमेश्वरको सेवाको निम्ति अलग गरिएको एउटा विशेष किसिमको समुदाय थिए, किनभने यो जातिहरूले चाहिँ पवित्र परमेश्वरलाई दिलो ज्यानले पछ्याएको थियो र मूर्ति पूजा गर्नेहरूलाई यिनीहरूले चाहिँ नराम्रोसँगले मारेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ मूसाको समयमा लेवीहरू चाहिँ पवित्र परमेश्वरको सेवा गर्न निम्ति छुट्याएको थियो। र यो लेवीहरूलाई चाहिँ कुनै पनि जग्गा जमिन अंशको रूपमा चाहिँ अधिकारको रूपमा चाहिँ यिनीहरूलाई दिएको थिएन। र यिनीहरूको भाग चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो 12वटा कुलले जति पनि दशंशहरू, भेटीहरू, स्वेच्छाको भेटीहरू, उदार चित्तको भेटीहरू, पहिलो फल जे जति ल्याउँथ्यो त्यो मात्रै तिनीहरूले चाहिँ अधिकार गर्न पाउँथ्यो। तर तिनीहरूको नाममा चाहिँ जमिन चाहिँ परमेश्वरले दिनु भएको थिएन। र यहाँनिर पनि यो लेवीले चाहिँ यहाँनिर एउटा लेवी भनेर चिनेको छ र यो लेवी त्यही भएर चाहिँ इजरायलीहरूले चाहिँ सडेको दशंश नै तिनीहरूको अंश अधिकारको रूपमा चाहिँ तिनीहरूलाई दिएको थियो। यहाँ बर्नबास है जुन जमिन यो मान्छेले बेचेर चाहिँ मण्डलीमा ल्याएको थियो, त्यो जमिन चाहिँ उसले चाहिँ हक र अधिकारले पाएको जमिन होइन। यो चाहिँ परमेश्वरले लेवीहरूलाई त्यो हक र अधिकार रूपमा दिनुभएको थिएन। यसकारण चाहिँ यहाँ तर उसले चाहिँ यहाँनिर चाहिँ जमिन बेचेर ल्याएको छ भनेको छ। भन्नुको अर्थ चाहिँ यो मानिसले आफ्नै परिश्रमले, यो मानिसले आफ्नै मेहनतले, यो मान्छेले आफैले कमाएर चाहिँ यो मान्छेले चाहिँ जमिन किनेको छ। किनभने यो मान्छेले चाहिँ इजरायलमा चाहिँ कुनै पनि अंश पाएको छैन है। यो मानिस चाहिँ साइप्रस भन्ने देशमा बसोबास गर्थ्यो र यो मानिसको आफन्तहरू चाहिँ यरुसलेममा पनि थियो। हामीले 12 अध्याय प्रेरितको पुस्तक पढ्न पाउँछौँ। र यो मानिस चाहिँ साइप्रसमा भए तापनि यो मानिस लेवी भएको कारणबाट चाहिँ यो मानिसको कुनै पनि अंशबन्डाको रूपमा चाहिँ इजरायलबाट कुनै पनि हक र अधिकार उसले अंशबन्डाको रूपमा चाहिँ जमिन पाएको थिएन। तर यो मान्छे आफैले नै कमाएर मेहनत गरेर परिश्रम गरेर चाहिँ उसले चाहिँ केही अंश अथवा केही जमिन किनेको थियो र त्यही जमिनलाई चाहिँ तिनले चाहिँ के गरेछ त बेचेर चाहिँ पवित्र परमेश्वरको चरणमा
पवित्र परमेश्वरको सुसमाचारको विकास होस्, वृद्धि होस् र धेरै मानिसहरूले योबाट लाभ पाउन सकोस् भनेर चाहिँ त्यो मानिसले उद्धारसित लिएर आएको थिए। यहाँ बर्नबासले जुन जमिन बेचेर मण्डलीमा ल्याएका थिए त्यो जमिन तिनको अंश अधिकारको रूपमा पाएको होइन, तर तिनले आफैले किनेका थिए। त्यो जमिन खरिद गर्न तिनले मूल्य तिरेको छ। हेर्नुहोस् है त, त्यसले चाहिँ मूल्य तिरेको छ। पुरानो करारमा हामीले दाउदको बारेमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ दाउदले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ एकै दिनमा 70,000 मानिसहरूको मृत्यु भएको छ। र दाउदले परमेश्वरलाई बिन्ती गरेको छ, प्रभु गल्ती मैले गरेको, तर यो मानिसलाई किन तपाईँले दण्ड दिनुहुन्छ भन्दाखेरि त्यसपछि यो मानिस चाहिँ पवित्र परमेश्वरको निम्ति बलिदान चढाउने निम्ति गएको छ। र बलिदान चढाउने क्रममा जाँदाखेरि चाहिँ त्यहाँका मानिसले यो मानिसलाई सित्तैमा त्यो जमिन दिएको छ, किनभने उनी राजा थिए, उनी एकदमै शक्तिशाली राजा थिए। दोस्रो सामुएल 24 अध्यायको 24 पदमा लेखेको छ, तर दाउदले त्यहाँ यसरी भनेको छ, सित्तैमा पाएको कुनै पनि थोक म परमप्रभुलाई म चढाउने छैन। सित्तैमा पाएको कुनै पनि थोक म पवित्र परमेश्वरलाई चढाउने छैन। यसकारण उसले के गरेछ त, उसले चाहिँ दाम तिरेर है, जति मोल भनेको थियो त्यति नै मोल तिरेर चाहिँ उसले चाहिँ त्यो जग्गा किनेको छ र त्यहाँका जति पनि बलिदानहरू चढाउनु पर्ने त्यो कुरो किनेर चाहिँ पवित्र परमेश्वरलाई चढाएको छ। कुनै पनि कुराहरू हामीले परमेश्वरलाई दिँदाखेरि चाहिँ हाम्रो मेहनत पर्छ, परिश्रम पर्छ। धेरै मान्छेले है आफ्नो परिश्रमको फल परमेश्वर दिन चाहँदैन, किनभने यो मैले पसिनाले बगाएको यो मेरो मेहनतको फल हो भन्छ। तर यहाँनिर चाहिँ बर्नबास भन्ने व्यक्तिले आफ्नो आफैले कमाएको, उसले हक पाएको, अंश पाएको बाट चाहिँ उसले परमेश्वर चढाएको छैन, तर उसले आफैले मेहनत गरेर, आफैले परिश्रम गरेर, आफैले किनेको जमिन चाहिँ उसले चाहिँ बेचेर चाहिँ बलिदान स्वरूप पवित्र परमेश्वरको सेवाको निम्ति उसले चढाएको छ। दाउदले पनि त्यही भनेर सित्तैमा पाएको कुरा म परमेश्वर चढाउने छैन। उसले दाम तिरेर पाएको कुरो मात्रै, उसले मोल तिरेर है गरेको मात्रै उसले चाहिँ परमेश्वरलाई चढाएको छ। यसकारण चाहिँ यो मानिसको नाम यहाँनिर लेखिएको छ, किनभने यो मानिसले चाहिँ उद्धार चित्तले मन खोलेर बलिदान रूपसँगले यो मान्छेले चाहिँ दिएको छ। दोस्रो कुरो, यो मानिसले चाहिँ पवित्र परमेश्वरको राज्यको खोजी गरेको छ। परमेश्वरको राज्य खोज्ने एक मानिस थिए। तिनी आफूसँग भएको धन सम्पत्ति आफ्नो व्यक्तिगत फाइदाको लागि प्रयोग गरेन है। अब अहिलेको संसारलाई हेर्ने हो भनेदेखि, अहिलेको विश्वासीहरूलाई हेर्ने हो भनेदेखि र पहिलो शताब्दीमा भएको विश्वासीलाई हेर्ने हो भनेदेखि चाहिँ कति आकाश र पातलको फरक छ। हेर्नुहोस् त, अब अहिले यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो मण्डली लगायत थुप्रै यस्तो मण्डलीहरू छ जो मण्डलीहरू चाहिँ भाडामा पवित्र परमेश्वरको आराधना गरिरहेको छ। हेर्नुहोस् न, र लकडाउनको कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा पनि धेरै ठाउँमा चाहिँ सेवा सङ्गतिहरू चलेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर दशंशहरू उठेको छैन, भेटीहरू उठेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ कतिवटा ठाउँहरूमा चाहिँ सेवा सङ्गतिहरू चाहिँ बन्द गर्नु परेको छ, किनभने भाडा तिर्न सकेको छैन। त्यति बेलाको विश्वासीहरूलाई विचार गर्नुहोस्, पहिलो शताब्दीको विश्वासीहरूलाई र अहिलेको शताब्दीको विश्वासीहरूलाई विचार गर्नुहोस्। त्यति बेलाका विश्वासीहरूले चाहिँ तिनीहरूले कहिले पनि आफ्नो व्यक्तिगत फाइदा खोजेन, कहिले पनि व्यक्तिगत फाइदा खोजेन, तर तिनीहरूले चाहिँ कसरी हुन्छ, सुसमाचारको फाइदा कसरी हुन्छ, पवित्र परमेश्वरको महिमा कसरी हुन्छ, गरिबहरूको फाइदा कसरी हुन्छ, तिनीहरूले त्यो मात्रै सोचे। मण्डलीको फाइदा मात्रै खोजे, उनीहरूले परमेश्वरको महिमा कसरी हुन्छ मात्रै खोजे। र तिनले आफूसँग भएको सबै थोक परमेश्वरको महिमाको निम्ति तिनीहरूले दिइहाले। मत्तीको सुसमाचार 6 अध्यायको 33 पदमा भनेको वचन उसले पालन गरेको छ, ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तपाईँले यो बर्नबासको बारेमा तपाईँले हेर्दै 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 जानुभयो भने तपाईँले प्रेरितको पुस्तकको विभिन्न भागहरूमा यो मान्छेको बारेमा पढ्न पाउनुहुन्छ। र यो व्यक्तिलाई कहिले पनि कुनै पनि बेलामा अभाव भयो भन्ने कुरो बताएको छैन। यो मानिसमा जे जति थियो ती सबै कुरो ल्याएर परमेश्वरलाई समर्पण गरिदिए र यो मानिसले निरन्तर रूपले पवित्र परमेश्वरको राज्यको खोजी गरेको छ र यो मान्छेलाई कहिले पनि कुनै पनि कुराको अभाव भएको छैन।
किनभने यो मानिसले चाहिँ उद्धार चित्तले परमेश्वर दिएको थियो। यो मान्छेले परमेश्वरको सेवा कसरी गर्न सकिन्छ भन्ने, किन यो मानिस एउटा लेबी थियो है त। लेबीले त के गर्थ्यो, लिन्थ्यो, आफ्नो हक पाउँथ्यो। बुझ्नुभयो? अरू मानिसहरूबाट, अरू इजरायलीहरूबाट, अरू यहुदी मानिसहरूबाट उसले हक पाउँथ्यो। उता घर घरमा गएर उसले आफ्नो हक पाउन सक्थ्यो। म एक लेबी हो, खै तपाईँले मलाई केही पनि दिनु भएन भनेर चाहिँ हरेक घरले त्यो लेबीको हक दिनु पर्थ्यो। तर यो मान्छेले लिनु, यो मान्छेले लिएको छैन, यो मान्छेले चाहिँ दिएको छ। यो मान्छेले चाहिँ दिएको छ। त्यो चाहिँ एकदम राम्रो कुरा छ। यहाँनिर आफ्नो हक उसले लिने अधिकार उसले प्रयोग गरेको छैन। उसले चाहिँ त्यो लिनुमा भन्दा पनि दिनुमा असल छ भन्ने सत्यता चाहिँ उसले चाहिँ बुझेको थियो। यसो उसले लिएन, उसले चाहिँ अरूलाई दिएको छ। किनभने यो मानिसले आफ्नो फाइदा खोजेन, यो मानिसले चाहिँ मण्डलीको फाइदा खोज्यो, पवित्र परमेश्वरको राज्यको फाइदा खोज्यो, सुसमाचारको फाइदा खोज्यो। यसकारण चाहिँ यो मानिसलाई कहिले पनि कुनै पनि कुराको अभाव भएन। तेस्रो कुरा, ही ह्याड द स्पिरिट अफ क्राइस्ट। तिनमा ख्रिस्टको आत्मा थियो। तिनी एक लेबी थिए, यसकारण तिनलाई अरूहरूले सहयोग गर्नुपर्ने थियो। गन्ती 18 अध्यायको 21 पद अनुसार चाहिँ अरूहरूले चाहिँ उसलाई चाहिँ सहायता गर्नुपर्ने थियो। हेर्नुहोस् है त, तिनी एक लेबी भएर आफ्नो हकको अधिकारको उसले अभ्यास उसले गरेको छैन। उनी लेबी भएर पनि उसले पाउनुपर्ने हक र अधिकार उसले अभ्यास गरेको छैन। तिनले आफ्नो हक अनुसार तिनले पाउनुपर्ने थियो, तर तिनले चाहिँ के गरेछ त, दिएको छ। दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा पावलले यसरी लेखेको छ, किनकि हाम्रा प्रभु यीशु ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सका। अनि यो सत्यता चाहिँ बर्नबासले बुझेको थियो। यो सत्यता चाहिँ बर्नबासले बुझेको थियो। यसकारण चाहिँ यीशु ख्रिस्टमा जुन आत्मा थियो, यीशु ख्रिस्टमा जुन किसिमको स्पिरिट थियो, जुन किसिमको स्वभाव थियो, त्यो स्वभाव चाहिँ बर्नबासले आफूलाई निर्माण गर्न सकेको। त्यो स्वभावमा कि म चाहिँ अरूलाई, म बरु गरिब भएर चाहिँ अरूलाई म धनी बनाउन चाहन्छु। प्रभु यीशु ख्रिस्ट हाम्रो निम्ति गरिब हुनुभयो, ताकि उहाँले हामीलाई धनी बनाउन चाहनुभयो। यहाँनिर बर्नबासले पनि त्यही गरेको छ। उसले आफ्नो पाउने हक र अधिकार उसले लिनुको साटामा चाहिँ आफ्नै भएको सम्पत्ति पनि उसले चाहिँ बेचेर चाहिँ पवित्र परमेश्वरलाई दिएको कुराहरू भेटाउँछौँ। र चौथो कुरा, तिनको नाम बर्नबास थियो, जसको अर्थ हो उत्साहको छोरा है, सन अफ इन्करेजमेन्ट। यहाँ लेखेको छ त्यही कुरा। हेर्नुहोस् त, यहाँ 36 पदमा लेखेको छ। हेर्नुहोस् त, तब साइप्रस देशको लेबी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो है। हेर्नुहोस् न, सन अफ इन्करेजमेन्ट। किनभने यो मान्छेले सबैलाई उत्साह दिन्थ्यो, सबैलाई प्रोत्साहन दिन्थ्यो। यो मान्छेले कुनै पनि मान्छेलाई है, यो मान्छेले चाहिँ नराम्रो भन्दैन थियो। यो मान्छे हरेक मान्छेलाई उत्साह दिन्थ्यो। यसकारण चाहिँ प्रेरितहरूले नै यो मान्छेको नाम चाहिँ के राखिदियो त, उत्साहको छोरा बर्नबास भनेर चाहिँ राखिदिए। तिनको चाहिँ नाम मात्रै उत्साहको छोरा थिएन, उत्साहको छोरा थिएन, त्यो चाहिँ कामले पनि तिनी चाहिँ उत्साहको छोरा थियो होइन। अब अहिले चाहिँ होइन, अब हाम्रो पनि थुप्रो नाम राख्छौँ, धनबहादुर राख्छौँ होइन, तर मान्छे एकदम गरिब हुन्छ हो कि होइन। मान्छे होइन आफ्नो आफ्नो के विभिन्न नामहरू हुन्छ, नाम अनुसार चाहिँ काम हुँदैन। तर यहाँनिर चाहिँ यो मान्छे चाहिँ नाम अनुसार चाहिँ काम पनि यो मानिसले गर्थ्यो। पावलले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरे पश्चात तिनीसँग सबै विश्वासीहरू डराउँथे, किनभने पावलले विभिन्न ठाउँमा गएर क्रिस्चियनहरूलाई सताएको थियो। स्टिफनसको मृत्युमा त्यो मानिस साक्षी भएको थियो र यो मानिसले विभिन्न ठाउँमा गएर क्रिस्चियनहरूलाई घरबाट तानेर यो मान्छेले जेलखानामा हालेको थियो। यसकारण चाहिँ सबै मानिस यो पावलसँग डराउँथ्यो। उसले प्रभु यीशुलाई विश्वास गर्यो भन्ने कुरा धेरै मान्छेले सुन्यो, र पनि यो मानिस कहाँ कोही पनि भेट्न गएन। यीशु ख्रिस्टमा परिवर्तन भइसक्यो यो मान्छे, यीशुको बारेमा प्रचार गर्न थालिसक्यो पावलले, तर पनि कोही पनि यो मान्छेलाई भेट्न गएन। बर्नबास यो पहिलो व्यक्ति हो जो पावलका भेट्नको निम्ति गएको थियो। यो बर्नबास भने पहिलो व्यक्ति हो, किनभने यो मान्छेलाई चाहिँ उत्साहको छोरा भनिन्छ। र यो मानिस पावललाई भेट्न गएर पावललाई लिएर आएर यरुसलेममा भएका सबै प्रेरितहरूसँग भेटाउने व्यक्ति, पहिलो व्यक्ति चाहिँ बर्नबास हो। हेर्नुहोस् न, बर्नबास त्यो व्यक्ति हो जो मान्छे चाहिँ हराएको थियो, लुकेको थियो है, जो मान्छेलाई कसैले पनि चिन्दैन थियो,
यो मान्छेले चाहिँ सबै मान्छेको अगाडि चाहिँ परिचय गराइदिए। यो मान्छे चाहिँ त्यस्तो किसिमको व्यक्ति थियो, उत्साह दिने व्यक्ति। हेर्नुहोस् है, तर बर्नबासले तिनलाई प्रेरितहरू अघि परिचय गराएको कुराहरू हामी प्रेरित 9 अध्यायको 27 पदमा भेटाउँछौँ। तिनको उत्साहको सेवा देखेर प्रेरितहरूले तिनलाई एन्टिओखमा पठाए। हेर्नुहोस् न, तिनले जसलाई पाए त्यसलाई भेट्ने बित्तिकै ल भाइ हरेस खानु हुँदैन है भाइ पवित्र परमेश्वरको सेवा गर्नुपर्छ है, बल्दै जानुपर्छ है, परमेश्वरमा भविष्य छ भने यो मान्छे जसलाई भेट्यो त्यसलाई नै अँगालो हार्दै माया गर्दै है उत्साह दिँदै हिँडेको कारणले गर्दा चाहिँ प्रेरितले थाहा पाए यो मान्छे चाहिँ काम लाग्छ भन्ने कुरा होइन। यस कारण यो मान्छेलाई कहाँ पठाए त? एन्टिओखियामा अथवा एन्टिओक भन्ने ठाउँमा चाहिँ यो मान्छेलाई त्यहाँनिर सेवा गर्नको निम्ति पठाए। तिनी एक असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। हेर्नुहोस् न, तिनी एक असल व्यक्ति थिए, पवित्र आत्माले भरिएका मानिस थिए र विश्वासले भरिपूर्ण भएका व्यक्ति थिए। तिनले सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति चाहिँ विश्वासी रहिरहन उनले चाहिँ प्रोत्साहन दिन्थे, उत्साह दिन्थे, प्रेरणा दिन्थे। यो मानिसले हामी प्रभुमा बलियो हुनुपर्छ भन्दै जो पाए त्यही मान्छेलाई त्यसरी भन्दै हिँड्थे। तिनले पछि फेरि पावललाई खोज्न टार्ससमा गएर एन्टिओखियामा सेवाको लागि ल्याएका छन्। र यो पावल पछि फेरि प्रेरितहरूलाई भेटिसकेपछि उनी टार्ससमा गएका छन्। तर जब सेवाकाई बढ्दै गयो, एन्टिओखमा बढ्दै गयो र उसलाई यस्तो व्यक्तिको खाँचो थियो र उसले फेरि यो मान्छे चाहिँ पावल कहाँ छ भन्दै खोज्दै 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 टार्सस भन्ने देशमा पुग्यो र त्यहाँबाट फेरि पावललाई त्यहाँबाट झिकाएर लिएर आएर उनीसँगै सेवाकाईमा यो मान्छेले प्रयोग गरेको छ। अनि त्यति बेला चाहिँ अचानक त्यहाँनिर चाहिँ अनिकाल लागेछ र त्यो अनिकालको बेलामा एन्टिओखमा भएका सबै विश्वासीहरूले भेटीहरू उठाएर चाहिँ त्यो सम्पूर्ण भेटीहरू चाहिँ यरुशलेममा भएका सन्तहरूलाई पुर्याउनको निम्ति त्यहाँका विश्वासीले चाहिँ अरूलाई होइन बर्नबासलाई जिम्मा दिएको छ र पावललाई जिम्मा दिएको छ र बर्नबास र पावल भएर चाहिँ त्यो भेटी चाहिँ एन्टिओखबाट चाहिँ तिनीहरूले चाहिँ यरुशलेममा पुर्याएको घटनाहरू हामी 11 अध्यायको 27 पददेखि लिएर हामी 30 पदसम्म भेटाउँछौँ। त्यसपछि फेरि तिनीहरू चाहिँ यरुशलेममा त्यो सेवाकाई सकेर भेटी पुर्याइसकेपछि तिनीहरू फेरि चाहिँ एन्टिओखमा आएको छ। अब एउटा समस्या भएको छ। हेर्नुहोस् है त, अब यी दुवैजना फेरि पवित्र आत्माले यी दुवैजनालाई पवित्र परमेश्वरको सेवाको निम्ति छुट्याउनु भनेको छ 13 अध्यायमा, प्रेरितको पुस्तक 13 अध्यायमा। र यी दुवैजना मिसनेरीको रूपमा गएको छ र मिसनेरीको रूपमा यिनीहरू गइसकेपछि विभिन्न ठाउँमा यिनीहरूले सुसमाचार प्रचार गर्दै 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 बडो खुसीको साथमा यिनीहरू चाहिँ यरुशलेममा फर्केको छ र यरुशलेममा यिनीहरूले एकदमै राम्रो प्रतिवेदन दिएको छ। अन्य जातिहरूको बिचमा पवित्र परमेश्वरले यिनीहरूद्वारा कति अचम्मको कामहरू गर्नुभयो भन्ने कुरा यिनीहरूले प्रतिवेदन दिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यरुशलेममा भएका एल्डरहरू अत्यन्तै खुसी भएको छ, एकदमै रमाएको छ। त्यसपछि यिनीहरू फेरि दोस्रोचोटि चाहिँ यिनीहरू मिसनरी यात्रामा जानु खोज्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब समस्या भएको छ। बर्नबासले भनेको छ हामीले मर्कुसलाई लिएर जानुपर्छ, पावलले भनेको छ हामीले मर्कुसलाई लानु हुँदैन, किनभने पहिलो मिसनरी यात्रामा मर्कुस यिनीहरूसँगै गएको थियो। तर यिनीहरूलाई जति पनि अप्ठ्यारो परिस्थिति आइरहेको थियो, जति पनि यिनीहरूलाई गाह्रो अप्ठ्यारो भइरहेको थियो, मर्कुस एउटा जवान केटा भएको कारणले गर्दा चाहिँ त्यो मिसनरी यात्रामा तिनीहरू टिक्न सकेन, टिक्नै सकेन। उसले जति पनि पावलले र बर्नबासले सङ्घर्षहरू भोगिरहेको थियो, अप्ठ्यारो परिस्थितिहरूको सामना गरिरहेको थियो, यो जवान केटालाई यो चाहिँ उसले सहनु सकेन। यसकारण चाहिँ ऊ चाहिँ पाम्फिलिया भन्ने ठाउँमा चाहिँ फर्किएको छ। र यहाँनिर चाहिँ बर्नबासले चाहिँ दोस्रो मिसनरी यात्रामा चाहिँ यसलाई पनि लिएर जाउँ भन्दाखेरि चाहिँ पावलले भनेको छ हामीले यस्तो धोकेबाजलाई लानु हुँदैन भनेको छ। हेर्नुहोस् न, यो दुईजना एकदमै राम्रो छ, दुईजनाको एकदमै विचारहरू एकदम राम्रो भेटाउँछौँ। त्यही भएर यहाँ हेर्नुहोस् न, पावलले यस्ता धोकेबाजहरूलाई लैजानु हुँदैन भनी अडान लिएका थिए। तर बर्नबास जसको नाउँको अर्थ के हो त उत्साहको छोरा थिए, तिनले भनेको छ हामीले अझै एकपल्ट मौका दिनुपर्छ। उसको चाहिँ सोचाइ चाहिँ के छ भन्दा चाहिँ हामीले अझै एकपल्ट मौका दिनुपर्छ है, र उसले अझै एकपल्ट मौका दिन चाहन्थे। र तिनीहरूको बिचमा एकदमै मतभेद भएको कारणले गर्दा चाहिँ तिनीहरू एकअर्कासँग छुट्टिएर गएको छ, तिनीहरू एकअर्कासँग छुट्टिएर गएको छ है। तर पनि बर्नबासले चाहिँ तिमीले गर्दाखेरि चाहिँ मर्कुसलाई गाली गरेको छैन, तिमीले गर्दाखेरि चाहिँ मेरो एकदमै सङ्गी, मेरो अत्यन्तै मिल्ने साथी मबाट छुट्टिएर गयो भने उसले कराएको छैन। तर उसले चाहिँ त्यही मर्कुसलाई नै लिएर गएको छ।
र यो मर्कुस बर्नबासँग जाँदाखेरि चाहिँ यो मान्छे यति अचम्म प्रकारले परिवर्तन भएको छ, यति अचम्म प्रकारले परिवर्तन भएको छ। बर्नबासँग बस्दाखेरि यो मान्छेको सोच, यो मान्छेको विचार, यो मान्छेको जीवनशैली हरेक कुराहरू परिवर्तन भएको छ। सेवकाई गर्ने ढाँचा यो मान्छेको परिवर्तन भएको छ। र त्यसको धेरै वर्ष पछाडि जब पावलले मर्कुसको सेवकाईलाई उसले देख्यो, तब मर्कुसले चाहिँ मर्कुसको बारेमा चाहिँ उसले चाहिँ तिमोथीलाई भनिपठाएको छ है। पावल त्यति बेला रोमको झ्यालखानामा अन्तिम दिनहरू गन्दै थिए र उसले अन्तिम चिठी लेखेको छ तिमोथीलाई। त्यो अन्तिम चिठीमा चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ मर्कुसलाई पनि लिएर आऊ है, मर्कुस चाहिँ अति नै उपयोगी भएको छ। ही हेज बिकम मोर प्रफिटेबल। हेर्नुहोस् न, एक समय यही पावलले यो मर्कुसलाई इन्कार गरेको थियो। हामीले यस्ता धोकेबाज मानिसलाई सेवकाईमा लानु हुँदैन, यो मान्छेले फेरि पनि हामीलाई धोका दिन्छ भनेको थियो। तर यो मानिस चाहिँ बर्नबाससँग गएको कारणले गर्दाखेरि बर्नबासले यो मान्छेलाई घरिघरि मौका दिएको कारणले गर्दाखेरि, यो बर्नबासले यो मान्छेलाई एकदम उत्साह दिएको कारणले, प्रेरणा दिएको कारणले, हौसला दिएको कारणले गर्दाखेरि, प्रोत्साहन दिएको कारणले गर्दाखेरि यो मानिस बनिएको छ। र पावल जस्तो मान्छेले के गरेछ त, उसले अन्तिम दिनहरू उसले गनिरहेको बेलामा तिमोथीलाई भनेको छ तिमीले मर्कुसलाई पनि लिएर आऊ है, किनभने मर्कुस अब उपयोगी भएको छ भन्ने कुरा बताएको छ। र पछि यही मर्कुसले मर्कुसको सुसमाचार, सबभन्दा पहिलो सुसमाचार नयाँ करारमा है, सबभन्दा पहिलो सुसमाचारको पुस्तक लेख्ने व्यक्ति यही भएको छ। फेलियर व्यक्ति, असफल भएको व्यक्ति, तर एकजना मानिसको उत्साह, एकजना मानिसको प्रेरणा, एकजना मानिसको हौसला, एकजना मानिसको प्रोत्साहनको कारणले गर्दाखेरि यो मान्छे चाहिँ के भएको छ त, मान्छे भएर चाहिँ निर्माण भएको छ। मण्डलीमा हामीलाई पावल जस्तो व्यक्ति पनि चाहिन्छ है, नत्र त के अरे मान्छेहरू के हुन्छ, छाडा हुन्छ है। पावल एकदम कडा थियो, हो पनि हो, होइन पनि होइन, कि यस कि नो, एउटा मात्रै छान्नु पाउँछ, दुईवटा छान्नु पाइँदैन थियो होइन, भइहाल्छ, हुँदैन त्यस्तो उसको लागि, बिस्तारै हुँदैन उसको लागि चाहिँ कि यस कि नो। पावल जस्तो मान्छे, यसकारण चाहिँ पावलले उसलाई इन्कार गरेको थियो है, र उसले इन्कार गरेको कारणले चाहिँ मर्कुसले एउटा सोच्ने एउटा मौका पाएको छ है, उसले एउटा सोच्ने मौका पाएको छ। यसकारण ऊ फेरि परिवर्तन हुने एउटा मौका पाएको छ बर्नबासको अधीनमा। यसकारण हामीलाई चाहिँ बर्नबास जस्तो व्यक्ति पनि चाहिन्छ। पावल जस्तो व्यक्ति पनि हाम्रो चर्चमा कस्तो चाहिन्छ, बर्नबास जस्तो व्यक्ति पनि चाहिन्छ, र पावल जस्तो पनि व्यक्ति चाहिन्छ। किन हामीलाई बर्नबास जस्तो व्यक्ति चाहिन्छ भन्दाखेरि चाहिँ जसले हरेस खाएका छन् है, जो एक्लो भएको छ है, अब म केही पनि गर्न सक्दिनँ भने जसले भनिरहेको छ है, मौका गुमाएकाहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बर्नबास जस्तो व्यक्तिको एकदमै खाँचो छ है। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई मण्डलीमा चाहिँ पावल जस्तो व्यक्ति पनि चाहिन्छ, बर्नबास जस्तो व्यक्ति पनि चाहिन्छ, दुईजना व्यक्ति चाहिन्छ। यदि बर्नबास जस्तो व्यक्ति मात्रै भयो भनेदेखि के हुन्छ, सबैजना फेरि है छाडा हुनसक्छ। यसकारण चाहिँ पावल जस्तो व्यक्ति पनि हामीलाई चाहिन्छ, किनभने पावल चाहिँ यस किन चर्च आउने कि नआउने सिधै कुरो हो कि न, एकदम सिधै कुरो। प्रभुलाई पछ्याउने कि नपछ्याउने है, पवित्र विवाह गर्ने कि नगर्ने सिधै है। उसले एकदमै तलमाथि उसको केही पनि छैन, उसले एउटै मात्रै प्रश्न गर्थे, कि यस कि नो। तर बर्नबासले चाहिँ हामीले मौका दिनुपर्छ, हामी यो हरेस खाएकाहरूलाई, निराश भएकाहरूलाई निराश नहुन, परमेश्वर तिमीलाई सहायता गर्नुहुन्छ, परमेश्वर तिमीलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ है। एउटा गाली गर्ने मान्छे चाहियो, एउटा चाहिँ फकाउने मान्छे चाहियो, यो दुईटै मान्छे चाहिँ मण्डलीमा हुनुपर्छ भन्ने कुरा। आज हामी के सिक्छौँ त्यसपछि है त, आज हामीले चारवटा कुराहरू सिकेको छौँ है त। बर्नबास वाज एन एक्जाम्पलरी है, एक्जाम्पल टु एभ्री वान अफ अस है त। बर्नबास चाहिँ हामी सबैको निम्ति एउटा नमुना भएको छ र उदाहरणको एउटा नमुना भएको छ। के कुरामा भन्दाखेरि चाहिँ बलिदान रूपले उसले दिएको छ है। हामीलाई गाह्रो हुन्छ, हामीले 50,000 कमाए तापनि हामीले 500 रुपियाँ मात्रै भेटी चढाउँछौँ है। हामीलाई एकदम गाह्रो हुन्छ, किनभने त्यो बल्ल बल्ल हामीले 50,000 पाएको छौँ, बल्ल बल्ल 1 लाख रुपियाँ पाएको हुन्छ, बल्ल बल्ल 10,000 कमाएको हुन्छौँ होइन। हामीलाई त्यसको चाहिँ 10% चाहिँ र 20%, 30%, 40% दिनु चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। र भन्नु है ल है यति चाहिँ परमेश्वरको 10% हुनुपर्छ है भन्दाखेरि होइन यसमा मिलाउँ न भन्छ हामी धेरैचोटि, हामीलाई गाह्रो हुन्छ है। तर हामीले चाहिँ के सिक्नु पऱ्यो भन्दाखेरि चाहिँ बर्नबासको जीवनबाट चाहिँ उद्धार चित्तले
मन खोलेर दिने व्यक्ति चाहिँ हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले सिक्नुपर्छ। किनभने उसले आफ्नो हकहरू सबै मानिसहरू पाउँथ्यो। ऊ प्रत्येक घरमा गएर म एक लेवी हुँ, मलाई तपाईँले खोइ त भेटी दिनुभएको, खोइ त तपाईँले मलाई पहिलो फल दिनुभएको भनेर उसले माग्न सक्थ्यो र उसले पाउँथ्यो पनि। इजरायलको कानुन अनुसार, व्यवस्था अनुसार तिनीहरूले पाउँथ्यो, उसको पुरा हक थियो। तर उसले त्यो लिनुको साटामा चाहिँ आफ्नै भएको पनि उसले चाहिँ बेचेर चाहिँ पवित्र परमेश्वरको सेवकाईमा दिएको छ। पहिलो कुरो सिक्नुपर्ने कुरो त्यो, हामीले चाहिँ उद्धार चित्तले मन खोलेर पवित्र परमेश्वरलाई दिनुपर्छ। दोस्रो कुरो आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ सिकिङ द किङडम अफ गड। हामीले हर पल हर समय हाम्रो अगाडि चाहिँ परमेश्वर हुनुपर्छ। हामी यो संसारमा प्रख्यात हुनका निम्ति चाहिँ हामी चाहिँ नाम कमाउन चाहिँ हामीले सर्टकट बाटोहरू लिनु हुँदैन। सर्टकट बाटोहरू कहिले पनि लिनु हुँदैन। मैले यसो गरेँ भने म प्रख्यात हुन्छु कि, यसो गरेँ भने म प्रख्यात हुन्छु कि, मैले यसो गर्दा चाहिँ म प्रख्यात हुन्छु कि, होइन। हामीले कहिले पनि सर्टकट बाटो लिनु हुँदैन। बाइबलले हामीलाई एकदमै स्पष्ट रूपले हामीलाई सिकाएको छ, एकदमै स्पष्ट रूपले सिकाएको छ। सबभन्दा पहिलो कुरो चाहिँ पवित्र परमेश्वरको राज्यको खोजी गर्नुपर्छ र उहाँको धार्मिकता, अरू सबै कुराहरू पालो आउँछ। सबै कुराले पछ्याउँछ हामीलाई, हामी त्यसको पछि लाग्नु पर्दैन, त्यो आफै हाम्रो पछि लाग्दै आउँछ। अहिले तर हामी संसारमा छौँ, संसार हामीमा धेरै नै पसिसकेको कारणले गर्दाखेरि चाहिँ अहिले के भएको छ त, हामी चाहिँ संसारको पछि कुद्छौँ र जति हामी संसारको पछि कुद्छौँ त्यो हामीभन्दा अझै स्पिड कुदिरहेको छ। त्यसलाई भेट्नै सकेको छैनौँ। अलिकति भेटेको जस्तो गर्छ हामी मक्कै हुन्छौँ। तर त्यो यति साह्रो चिप्लो छ, त्यसले हामीलाई कति छिटो छोडेर कति छिटो भागिसकेको हुन्छ। यस कारण बाइबलले हामीले एकदम स्पष्ट रूपमा बताएको छ, हामी कहिले पनि सर्टकट लिनु हुँदैन, कहिले पनि सर्टकट लिनु हुँदैन। हामी चाहिँ परमेश्वरको राज्यको पहिला खोजी गर्नुपर्छ भन्ने कुरा। तेस्रो कुरो चाहिँ हामीले आज के सिक्यौँ भन्दाखेरि चाहिँ स्पिरिट अफ क्राइस्ट, है। तिनीमा के थियो? ख्रिस्टको आत्मा थियो। ख्रिस्टको आत्मा कस्तो थियो? उहाँले हामीलाई धनी बनाउनको निम्ति, उहाँले हामीलाई आशिष दिनको निम्ति, उहाँले हामीलाई पापबाट छुटकारा दिनको निम्ति, उहाँले हामीलाई नयाँ जीवन दिनको निम्ति उहाँ आफै नै गरिब हुनुभयो, उहाँ आफै नै मर्नुभयो, उहाँ आफैले हाम्रो निम्ति कोराको चोट खानुभयो, जसको कारणले उहाँले हामीलाई निको पार्नुहुन्छ। त्यसमा उहाँले कहिले पनि आफ्नो भलाइ सोच्नु भएन, उहाँले अरूको भलाइ सोच्नु भयो। त्यसमा हामीले अरूको भलाइ सोच्नुपर्छ। हामीले आफ्नो भलाइ भन्दा पनि अरूको भलाइ चाहिँ हामीले सोच्नुपर्छ। चौथो कुरो आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ सन अफ इन्करेजमेन्ट। उनी एउटा उत्साह दिने व्यक्ति, प्रोत्साहन दिने व्यक्ति थिए, है। त्यस कारण हामीले चाहिँ मान्छेलाई के दिनुपर्छ? उत्साह दिन सक्नुपर्छ, प्रोत्साहन दिन सक्नुपर्छ। यु क्यान डु इट, है, तिमीले यो गर्न सक्छौ भनेर चाहिँ हामीले मान्छेलाई उत्साह दिन सक्नुपर्छ। तर प्रभुमा चाहिँ हामीले उत्साह दिनु पऱ्यो, है। प्रभुमा चाहिँ हामीले उत्साह दिनु पऱ्यो। अरू नचाहिने कुराहरूमा उत्साह दिने कुरा आउँदैन। हामीले प्रभुमा कसरी बढ्न सकिन्छ, प्रभुमा कसरी हुर्कन सकिन्छ, प्रभुले हामीलाई फेरि पनि मौका दिनुहुन्छ, उहाँले हामीलाई दोस्रो मौका फेरि पनि दिनुहुन्छ भन्ने कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसमा यो चारवटा कुराहरू चाहिँ हामीले सिकेका छौँ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आफै एकछिन प्रभुको हातमा हामी आफै